मैले विदिन 7 इयर्स किचन पोर्टरबाट 7 इयर्समा एक्जिक्युटिभ चाहिँ भइसकेको थिएँ 5-स्टार होटलको 7 इयर्समा डेक्चीदेखि रिभल्भिङ चेयरमा होइन त्यहाँसम्म पुगेछ 7 इयर्समा अहिले पनि त सेफहरूसँग कुरा हुन्छ जो जसँग काम गरिरहेको थियो त्यो 7 सालमा सेफ एक्जिक्युटिभ चाहिँ बनिसकेको थिएँ मैले 7 साल 5 सालको त कोर्स हुन्छ म्यानेजमेन्टको त्यही त म त्यही भन्छु डिप्लोमाको 5 सालको कोर्स हुन्छ त्यसपछि यो लाग्छ त्यसपछि पढेर त्यसपछि 8-10 सालको एक्सपिरियन्स चाहियो त्यसपछि एक्जिक्युटिभ भन्छ म 15 के भन्नुभयो तपाईँले त्यो वर्ड डेक्सी ड्राइभरबाट आई लाइक द्याट वर्ड यु नो डेक्सी ड्राइभरबाट रिभल्भिङ चेयरमा है एसी अफिसमा होइन अनि नक गरेर मेकमिन सर भन्ने अफिसमा म विदिन 7 इयर्समा म भइसकेको थिएँ त्यसपछि 3 साल त्यही पोजिसनमा काम गरेँ टोटल 3-10 साल भयो इन्डियामा अनि मलाई लाग्यो कि हङ्गर कहिले पनि मान्छेहरूलाई मार्नु हुँदैन कि वाट इज द नेक्स्ट नाउ वास्तवमा योभन्दा पनि त केही ठुलो होला नि त होला अब के हुन्छ त वास्तवमा त 5-स्टार होटलको एक्जिक्युटिभ सेफ त्योभन्दा ठुलो कोही हेर्नै सक्दैन भन्छ मलाई 5-स्टार होटलको एक्जिक्युटिभ सेफ अहिले इन्डियामा छ त्योभन्दा अपग्रेडेड लन्डनको 5-स्टार होटलको एक्जिक्युटिभ सेफ भन्नुपर्छ नि त या न्युजिल्यान्डको अस्ट्रेलियाको 5-स्टार होटलको एक्जिक्युटिभ त्यो ठुलो हो नि त स्यालेरी पनि त्यही होला होला वातावरण पनि त्यही होला काम पनि एकदमै अपग्रेडेड होला विदेशको डेभलप कन्ट्री छ नि त त्यो त्यहाँबाट दिमागमा आयो त्यसपछि के गर्नुपर्छ अनि आइल टेस्टको टेस्ट दिएँ अनि मेरो 4.5 आएको थियो मेरो त्यति बेला अनि अप्लाई गर्न सुरु गरेँ अनि युकेको र न्युजिल्यान्डको भिजा एकैसाथमा लागेको थियो मेरो दुई कन्ट्रीको हातमा भिजा दुइटैको वर्क पर्मिट अनि हेरेर कहाँ जाने भनेर कन्फ्युजन अनि फेसबुकमा हेऱ्यो भने तपाईँले 2010 मैले दुइटै भिजाको कपी हालेर आई निड रेकमेन्डेसन भनेर मैले कि कहाँ जाउँ भनेर भनेको थियो अनि धेरैजना मान्छेले युके भनेको थियो अनि मलाई पनि मेरो मनमा पनि युके थियो युके भनेको फुड कम्पिटिसनको लागि फुडको लागि र फुडको मिका भन्छ त्यसलाई फुडको हब भन्छ त्यसलाई र जति पनि ठुला ठुला सेलिब्रिटी सेफहरू छन् सब लन्डनकै म्याक्सिमम् सेफ लन्डनबाटै जन्मेका छन् गोर्डन रामजी जेमी ओलिभर माकोपियो व्हाइट होइन मिसेल रू यिनीहरू जति पनि ठुलो ठुलो सेफहरू छन् धेरै छन् सेफहरू बाहिरको पनि तर मेजोरिटीमा हेर्ने भने लन्डनकै अनि फ्रान्स छेउमै छ फ्रान्स छेउमै छ फ्रान्सको सेफहरू पनि त्यहीँ आउँछ रेमन्ड प्लङ छ मिसेल रू छ उनीहरू लन्डनमा आएर उनीहरूलाई डेभलप भनेर ऊ गर्छन् फ्रान्सको पनि उनीहरूको राम्रो छ तर सेलिब्रिटी टिभी स्टार सेफहरू जो छ सबै यहाँ मैले त्यहाँ चुज गरेँ गएँ मेरो कति वर्ष हुन्छ सेफ हजुर युके जाँदा 25 अनि 25 म गएको थिएँ 25 पछि मैले त्यहाँ फेरि होटेलको कल्चर रहेन छ त्यहाँ छैन रेस्टुरेन्ट रेस्टुरेन्टको कल्चर छ तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्छ नि सेलिब्रिटी सेफ सबै रेस्टुरेन्टको बेस होटेलमा त्यो टाइम टु टाइम फ्यामिली म्यान होइन त्यो बेला काम छ त्यहाँ आफू फ्यामिली म्यान छैन होइन अब आफूलाई त त्यहाँ हजुर त्यो भन्न मिल्दैन फेरि मेसेज आउन सुरु होला त्यो समयमा अहिले पनि त्यस्तै होस् पहिला पनि त्यस्तै थियो होइन अब जे सम्झिनुहुन्छ त्यही सम्झिनु हजुर हजुर अनि त्यहाँ गर्दा गर्दै होइन अलि लास्ट जब मेरो 5-स्टारको एक्जिक्युटिभ सेफ थिएँ म ललितको ललित होटेलको एक्जिक्युटिभ सेफ थिएँ अनि रेस्टुरेन्टहरूको धेरै रेस्टुरेन्टहरूको हेडसेफ थिएँ युकेको मलाई सुन्नु भन्छ कि सेफ होइन हजुर युके जाँदाखेरि सेफ त्योभन्दा अगाडि त युके जानुभएको थिएन होइन भारत बाहिर त जानुभएको थियो होला भारत बाहिर म मन्टेनेग्रो गएको थिएँ अनि अरू कहाँ गएको थिएँ अरू ठाउँ गएको थिएन भारतमा पुरै भारत घुम्थेँ मैले भारतमा हुँदाखेरि फेरि त्यो पनि इन्ट्रेस्टिङ स्टोरी छ मेरो वास्तवमा ज्ञान भनेपछि ल्याउनलाई के गर्नुपर्छ अब कलेज जाने टाइम छैन कलेज फेरि जान सक्दैन अनि ज्ञान कहाँबाट ल्याउनु त ज्ञान भनेको ट्राभलले पनि धेरै ज्ञान दिने रहेछ कि ट्राभलले तपाईँ ट्राभलिङ गर्नुहोस् तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ अपार कल्चरदेखि लिएर फुडदेखि लिएर हरेक चिज सिक्न सक्नुहुन्छ तपाईँको ड्रेसअपदेखि लिएर तपाईँको हरेक एभ्रिथिङ तपाईँलाई धेरै टिच गर्छ त्यसले अनि अब मेरो क्यापेसिटीको हिसाबले इन्डियै थियो क्यारे त इन्डियाको कुना कुनामा घुमेछ मलाई जब छुट्टी हुन्थ्यो 2 दिनको 1 दिनको अनि आफूलाई चाहिने जति पनि अब म त एकदमै गरिब घरको छोरा कहिले हाम्रो त हाम्रो स्थिति यस्तो थियो कि राति के खाने राति खाँदा खाँदै पनि सोचेर हाम्रो आमा रुन लाग्नुहुन्थ्यो कि भोलि के खाने होला रातिकोबाट बचाएर राख्थ्यो हामीले कि भोलि खानाले राखौँ पछि हेरौँला कहीँ गरेर त्यस्तो छ स्थितिमा छ अब भगवान्ले मेहनतले अनि आशीर्वादले राम्रो
एटिट्युडले सबैको साथ मिल्दै मिल्दै 7 सालमा त मेरो सेलेरी यति थियो कि 1 साल 2-4 जना बसेर खानु कि 1 महिनाको सेलेरी खान सक्थ्यो होइन. अब त्यो भने अब डेभलप गर्नु पनि आफूलाई हेल्पफुल भन्नु पऱ्यो, इन्सपिरेसन भन्नु पऱ्यो, इन्सपायर गर्नु पऱ्यो भनेर त्यो एटिट्युडले आफैलाई त आफू बन्नु पऱ्यो नि त, आफू सिक्नु पऱ्यो. अनि म ट्राभल गर्न सुरु गरेँ कि एकदमै इन्डियाभित्र, इन्डियामा साउथ इन्डिया पुरै भ्याएँ मैले, यता पनि राजस्थान गुजरात सबै गाउँ गाउँतिर पनि गएँ मैले, जहाँ जहाँ सुन्थेँ कहाँ. अब बढी फोकस त्यति बेला टेम्पलमा हुन्थ्यो मेरो, मन्दिरहरू घुम्थेँ, सबै ठाउँमा मन्दिर छ इन्डियामा. मन्दिरमा खाना पनि दिन्छ नि इन्डियामा होइन? अँ दिन्छ, खाना दिन्छ. हुन्छ, खानालाई त जाँदैन थिएँ म त्यति बेला, त अलिक पैसा भइसक्यो त्यो सुरुमा. होइन मैले त्यो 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 कहिलेकाहीँ म त्यो आउँछ कि त्यो सोसियल मिडियाहरूमा कहिलेकाहीँ आउँछ कि होइन, जस्तै हुन्छ त्यो पकाएर खाँदिने त्यो स्टाइल त्यो हुन्छ, स्पेसली गुरुद्वाराहरू गुरुद्वारामा हुन्छ, मन्दिरहरूमा छ, धेरै ठाउँमा छ त मन्दिरको. अनि मन्दिरको खाना भनेपछि मान्छेहरूले त्यो नभएर खाएको होइन, गरिबले मात्रै खाँदैन त्यहाँ हो, त्यो हामीले अलिकति बुझ्नुपर्ने कुराहरू त्यहाँ, कि गरिबीले मात्रै खाँदैन त्यहाँ, एउटा पिसको लागि पनि खाइन्छ त्यहाँ, कि त्यो त्यो भात हुन्छ, त्यो खिचडी बनाउँछ, के पनि बनाउँछ नि, त्यो हामीलाई भुक रहेर पैसा नभएर त्यो मान्छे त्यो सबै जति लाइनमा लाग्छ, 10% हुन्छ जो गरिब जनताहरू छ जसलाई खाने चाहिँ, त धेरै पर्सेन्टेज जो हुन्छ नि र पर्सेन्टेज केहीमा हुन्छ भने त्यहाँ मान्छेहरूले पिसको लागि पनि खान्छ, आफ्नो आत्माको लागि पनि खान्छ, आत्मालाई फिड गर्नलाई पनि खान्छ, र त्यहाँको इन्भाइरोमेन्टको लागि पनि खान्छ त्यहाँ. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.